नमस्कार सबैमा, नमस्कार। तातातो खबर हेरेर बस्नुभएका दर्शकहरूमा आज एउटा अलिक फरक भिडियो, यदि यहाँहरू तातातो खबर हेर्नुहुन्छ भने सधैँको भन्दा अलिकति फरक भिडियो लिएर आएको छु। आज एकैचोटि धेरै काम गर्ने सोच र आज मेरो जन्मदिन पनि परेछ, जीवनमा पहिलो पटक केक काट्दैछु। बाई बाई। एकदम थ्याङ्क यू सो मच सबैलाई। सुरु गरौँ। कुन साइडबाट काट्ने? ल, कुन साइडबाट काट्ने नानी? हामीले पठाएको अमेरिकाबाट आएको यो गिफ्ट साँच्चै नै एकदम भाग्यमानी महसुस गर्छौँ है यो। ल है, तैँले यो गिफ्टको लागि आज के अरे गिफ्ट, यो अवसर चाहिँ हाम्रो तातातो खबर टिमले आज मलाई दिलाउनु भएको छ। आजै मात्रै म 35 दिनको युरोप भ्रमण सकेर त्यहाँका केही महत्त्वपूर्ण कुराहरूलाई खिचेर नेपाल फर्किने दिनै मेरो जन्मदिन। यो सेरोफेरोमा उहाँहरूले यति राम्रो केक, यति राम्रो फुलले मेरो जन्मदिनको लागि उहाँहरूले यो व्यवस्था मिलाइदिनु भएछ। अत्यन्तै धेरै खुसी छु। रातभर निन्द्रा लागेको थिएन आज प्लेनमा आउँदाखेरि, र दिउँसोभर नसुतिकन उहाँहरूसँग बसेर, र धेरै नेपालीले जन्मदिन विशेष उहाँहरूले कल गर्नुभयो, उहाँहरूको कललाई रिसिभ गरेर अत्यन्तै धेरै आभारी छु। यो 27 वर्षको उमेरमा, 2 वर्षको उमेर चाहिँ मैले यो पत्रकारितामा यो यसरी भिडियो बनाएर यहाँहरूसम्म आएको छु। धेरैले सपोर्ट गर्नुभएको छ र यो आजको दिनदेखि धेरै कामहरू सुरुवात गर्ने सोचमा छु। विशेष गरी विदेशमा बस्ने नेपालीहरूसँग आज एउटा अर्को नयाँ कामको समन्वय, नयाँ कामको सुरुवातमा छु। सबैले यो भिडियो हेरिदिनु होला। र आज अमेरिकाबाट हाम्रो लागि एउटा विशेष गिफ्ट पनि आएको छ, जुन चाहिँ तात्तातो खबरको दर्शकहरू हुनुहुन्छ भने त यहाँहरूको लागि हो। विशेष गरी यहाँहरूले दिएको गिफ्ट हो आजको यो गिफ्ट। सबैले एकचोटि हेरिदिनु होला यो गिफ्टलाई। के छ त भाग्य नै उपाने र तातातो खबरको लागि चाहिँ अमेरिकाबाट के आयो त, यो एकचोटि सबैले हेरिदिनु होला। यो पनि म आज देखाउनेछु भने जन्मदिन विशेष केक आएको छ, यसलाई पनि गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ, मैले आजसम्मको उमेरमा यसरी केक काटेको थिइनँ, पहिलो अनुभव कस्तो हुन्छ त्यो पनि प्रस्तुत गर्नेछु। र यो बर्थडेमा मैले कसैलाई पनि बोलाउन सकिनँ, किनभने मलाई बर्थडे चाहिँ यसरी मनाउन खासै धेरै इन्ट्रेस्ट लाग्दैन। या हुने खर्चहरू चाहिँ बरु कुनै पीडितलाई दिउँ, किनभने कुनै पीडितको लागि त्यो खर्चले केही न केही परिवर्तन हुनसक्छ। जन्मदिन त आउँछ जान्छ किनभने यो त प्रकृतिको नियमै हो, र यो अवसर दिलाइदिनु भयो। र आजको दिनबाट हामीले दुईवटा काम चाहिँ नयाँ सुरुवात गर्दैछौँ। एउटा चाहिँ विशेष गरी हामी गाउँ गाउँमा जाँदाखेरि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जाडोको बेलामा धेरै पीडित हामीले देखेका छौँ। पोहोरको बेलामा यही टिमले चाहिँ काठमाडौँको विभिन्न रोडहरूमा गएर हामीले कपडा बाँडेका थियौँ, जसमा धेरै नेपालीले उक्त भिडियोलाई हेरेर अहिले सुरुवात गर्नुभएको छ, धेरैले सपोर्ट गर्नुभएको छ। र यो वर्षदेखि चाहिँ भने हामीले यो वर्षको जाडोमा कुनै ठाउँमा जाडोले कुनै नेपालीको निधन नहोस्, कुनैलाई अप्ठ्यारो नपरोस्, कुनैले जाडोमा कटरिएर बस्नु नपरोस्, त्यस कारणले गर्दाखेरि जाडोको बेलामा हामीले गाउँ गाउँमा धेरै कपडा लगेर बाँड्ने सोचमा छौँ, जसको लागि चाहिँ विदेशबाट कपडा ल्याएर, जो चाहिँ यहाँहरू विदेशमा हुनुहुन्छ भने धेरैले हामीले 2 पटक स्नेहाको हातमा लगेर कपडा वितरण गऱ्यौँ। त्यस्तै कपडा चाहिँ अब भाग्य नेउपाने भाइको लागि चाहिँ तपाईँहरूले अमेरिकामा हुनुहुन्छ भने तपाईँले जति तपाईँले लगाएको कपडाको राम्रो कपडा छानेर नेपाल पठाइदिनु होला, कुरियर गरेर पठाए पनि हुन्छ। र तपाईँ नेपाल आउँदै हुनुहुन्छ भने भाग्य भाइको लागि चाहिँ 2-3 केजी जति सक्नुहुन्छ, तपाईँको क्षमताले लगेजै भ्याउँछ भने, एउटा लगेज ल्याइदिनु भयो भने, उनी कपडा भरेर ल्याइदिनु भयो भने, हामी चाहिँ त्यो कपडा गाउँ गाउँमा लगेर ती दुःखी पीडित नेपालीहरू, जो चाहिँ जाडोको बेलामा हाम्रो देशमा कतिपय त 12 महिना जाडो हुन्छ, त्यस्तो ठाउँमा लगेर अमेरिकाबाट आएको कपडा, हङकङबाट आएको कपडा, विदेशबाट ल्याएको कपडा, युरोपतिरबाट ल्याएको कपडा, हो त्यो कपडाहरू चाहिँ दिने सोचमा छौँ। जसको लागि चाहिँ यो एउटा मिडियाको माध्यमबाट यहाँहरूले ल्याएको कपडा चाहिँ हामी काठमाडौँमा जम्मा गर्छौँ, र गाडीका गाडी लगेर चाहिँ गाउँ गाउँमा दुःखी पीडित, जसले चाहिँ वर्षौँभरि कपडा नयाँ लाउन सक्नुहुन्न उहाँहरूको लागि, जसले चाहिँ जाडोको बेलामा उहाँहरूसँग कपडा हुन्न उहाँहरूको लागि भनेर नयाँ हामीले कपडा गाउँ गाउँमा लगेर बाँड्ने सोचमा छौँ। यो भदौको महिना हो, असोज कार्तिक मङ्सिरभरिमा हामी कपडा जम्मा गर्छौँ, र पुष माघ फागुन चैत त्यो 4 महिनामा चाहिँ यही टिमले गाउँ गाउँमा लगेर कपडा बाँड्नेछ। त्यस कारणले यदि यहाँहरू यो 4 महिनाभित्रमा चाहिँ नेपाल आउँदै हुनुहुन्छ, तपाईँहरूसँग अमेरिकामा लगाएको कपडा छ, जुन कपडा चाहिँ नेपालमा दुःखी पीडितहरूलाई चाहिँ दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीले उक्त नम्बर पनि यहाँले दिनेछौँ। र यो कामको सुरुवात गरेको छौँ, हामी हरेक कामको सुरुवातमा दर्शकसँगै सोधेर गर्नेछौँ, किनभने सिकारी छौँ, नयाँ छौँ,
घरै काम गरिरहँदाखेरि त्यसबाट गल्ती हुनसक्छ, यो काम ठिक हो बेठिक हो, यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। आज 27 वर्षको उमेर पुग्दाखेरि केही नयाँ काम गरौँ न, किनभने गाउँ गाउँमा जाँदाखेरि धेरै दुखीहरूलाई देखेको अनुभव छ, धेरै दुखी पीडितहरूले ती चिजहरू चाहिँ हामीले समेटेर उहाँहरूको पीडाहरूलाई चाहिँ हाम्रो क्यामेराले देखाएर विदेशमा बसेका नेपालीहरूलाई प्रस्तुत गरिरहँदाखेरि चाहिँ धेरैले सहयोग गरिदिनु भएको छ। घाँस बाँस कपास बिचमा एउटा त्यो लत्ता कपडा पनि अत्यन्तै धेरै महत्त्वपूर्ण हुन्छ, त्यस कारणले गर्दाखेरि अबका दिनमा तात्तातो खबरमा चाहिँ यहाँहरूले सहयोग पठाउनुहुन्थ्यो, धेरैले माया गर्नुहुन्थ्यो। मिल्छ भने तपाईँले अमेरिका अस्ट्रेलिया क्यानाडा जुनसुकै देशबाट कपडा तपाईँले लगाएका पुराना कपडा त्यसमध्येका बेस्ट कपडा तपाईँले किनेर जुन कहिलेकाहीँ साइज मिल्दैन त्यो साइज नमिलेर दराजमा थन्किएका कपडाहरू नेपाल पठाइदिनु भयो भने म गाउँ लिएर जानेछु, गाउँ गाउँमा बाँड्नेछु। कतिपय बेलामा काठमाडौँभन्दा धेरै टाढाका गाउँहरूका नेपाली दाजुभाइहरूलाई हामीले यहाँबाट लगेर गएको कोसेली पनि कति धेरै प्यारो लाग्छ, फलानाले मलाई काठमाडौँबाट ल्याइदिएको कपडा हो, फलानाले मलाई काठमाडौँबाट यस्तो चिज ल्याइदियो भन्ने उहाँहरूले त्यो जीवनमै एउटा सम्झिने चिज बन्छ। कोहीसँग केही छैन भने ती चिजहरू दिँदा उहाँहरूले लाइफ टाइम सम्झिनुहुन्छ। त्यसकारणले अमेरिकाबाट ल्याएको, अस्ट्रेलियाबाट ल्याएको, क्यानाडाबाट लागेको कपडा ती सामानहरू दुईवटा मिठा मिठा चक्लेटहरू हामीले गाउँमा लगेर दिउँ भने उहाँहरूले जीवनभर भुल्नुहुन्न। र हामी तात्तातो खबरको टिमको तर्फबाट कपडा दिइसकेपछि हाम्रो तर्फबाट साबुन सरफ चाहिँ हामी हाम्रो तर्फबाट दिनेछौँ। यहाँहरूले विदेशबाट ती थोरै मात्र कपडा ल्याइदिनु भयो हामीलाई, भाग्य भाइ यो तपाईँको लागि है भनेर भनिदिनु भयो भने हामी गाउँमा लगेर नेपालीलाई यो जाडोमा बाँड्नेछौँ। र यो एउटा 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 नयाँ ट्रेन्ड पनि बस्नेछ, एकजना धनीको छेउमा एउटा गरिबको घर छ भने हो हाम्रो कपडा एउटा गरिबलाई दिँदाखेरि एउटा जो चाहिँ जाडोमा कपडा नलाइ बसेको छ उहाँलाई दिँदाखेरि राम्रो हुन्छ भन्ने ट्रेन बसोस् भन्ने सोचमा पनि हामीले यो भिडियो बनाएका छौँ। र यसको लागि चाहिँ तपाईँले सबैलाई भनिदिनु होला है त, बाबुले दाह्री मन पराएका सबैलाई भनिदिनु होला है त, भाग्य नेउपानेले चाहिँ तात्तातो खबरमा अब चाहिँ गाउँ गाउँमा पुगेर कपडा यसरी वितरण गर्दैछ। एकचोटि बाबुलाई समात्नु पर्ने भयो है त, भाग्य दादाको के भयो, दाह्री हो समाएको हो, म को हो बाबु, म को हो, भाग्य दादा हो, ल एकचोटि बाबुसँग है के पो सबैले भनिदिनु होला है त आफ्नो फेसबुक मेसेन्जर, विशेष गरी संसारभर यो भिडियो पुगोस्। तात्तातो खबरमा भाग्य नेउपाने र उहाँको टिमले चाहिँ अहिले कपडा चाहिँ यसरी सङ्कलन गर्दै हुनुहुन्छ र त्यो कपडा चाहिँ गाउँ गाउँ लिएर जाँदै हुनुहुन्छ। यो कुरा चाहिँ किनभने ज जोसँग पुग्छ पुगेपछि मात्रै उहाँहरूले कपडा सङ्कलन गर्नुहुन्छ, यहाँहरूले कुरियर गरिदिनु भयो नेपाल कोही आउँदै हुनुहुन्छ पठाइदिनु भयो भने अत्यन्तै धेरै राम्रो हुनेछ। यो एउटा बर्थडेको नयाँ काम थालनी छ र आज 27 वर्षको उमेरमा यो बर्थडेमा मैले कुनै खर्च नगरिकन कुनै यो बर्थडेबाट जोगाएको पैसा चाहिँ कुनै पीडितलाई हामीले दिनेछौँ। जसलाई मन छुन्छ त्यसको लागि चाहिँ मेरो तर्फबाट यो बर्थडेबाट मैले तपाईँको लागि पढाइ खर्च या तपाईँको परेका विभिन्न रोगहरूको लागि उपचार खर्च भनेर हामी हस्तान्तरण गर्नेछौँ। र बर्थडेको स्पेसलमा छौँ, सबैलाई चिनजान पनि अब गर्नुपर्छ। सबैभन्दा सुरुमा गणेश भट्टराई भाइबाट जान्छ, जुन तात्तातो खबरमा सुरुदेखि नै सपोर्ट गर्ने भाइ हुनुहुन्छ, भाइले दुई शब्द बोल्नु पर्यो। मैले बोल्ने कुरा त त्यति धेरै छैन, तर जसरी तात्तातो खबरको यो नयाँ काम सुरु हुँदैछ त्यसको लागि चाहिँ मेरो फुल सपोर्ट जहिले पनि रहन्छ पनि र हिजो पनि रहेको थियो। र यो कामको लागि चाहिँ तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ, पक्कै पनि त्यो विदेशबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई लगाइसकेका लुगाहरू जुन चाहिँ तपाईँले फाल्न खोजिराख्नु भएको छ त्यो कुराहरू चाहिँ तपाईँले कलेक्ट गरेर ल्याइदिनु भने हामीले गाउँसम्म लगिदिन्छौँ, त्योको लागि चाहिँ विशेष सपोर्ट गरिदिनु होला त्यो भन्न चाहन्छु। र बर्थडेको दिन छ त्यही भएर यो कुरालाई पनि हामीले जोडिराख्यौँ, किनभने भाग्य नेपालीको जहिले पनि इन्स्टेन्ट स्पोन्टेनियस सोच चाहिँ जुन हुन्छ जहिले पनि मलाई ठिक लाग्छ, किनभने हरेक सोचलाई पनि यहीँ जस्तो बर्थडेमा आज यो गर्छु है भनेर अघि भर्खर पनि यो एउटा छलफल भएको थियो, त्यही भएर एकदमै राम्रो लाग्छ त्यो बानी पनि। र यो एउटा राम्रो पनि ट्रेन्ड हो, किनभने अरूले पनि बर्थडेमा यो खालको यस्ता खालका कुराहरूलाई चाहिँ ल्याउनु भने अझ राम्रो हुन्छ, किनभने बर्थडे भनेको चाहिँ एउटा अवसर ओकेजन हो, त्यसलाई अझै कसरी अर्थपूर्ण बनाउने भन्ने कुरा रहन्छ, त्यसलाई चाहिँ अब आज अर्थपूर्ण भयो जस्तो लाग्छ। र मेरो लागि त्यति धेरै भन्नु त एकदम थ्याङ्क यू सो मच भाइ, जो चाहिँ तातो खबरमा हुन्छ। त्यस पछाडि शक्ति जो गायक पनि हुनुहुन्छ, तातो खबरलाई धेरै सपोर्ट गर्नुहुन्छ, दुई शब्द के छ भन्नु। सम्पूर्ण दर्शकलाई नमस्कार मेरो तर्फबाट पनि। आज नयाँ कामको सुरुवात हुँदैछ तातो खबर मार्फत, अब जाडो आउँदैछ, अघि भाग्यले भने जस्तै धेरै ठाउँमा चिसोले धेरैजना नेपालीहरूको निधन हुन्छ वर्षै पछि, त्यो नहोस् तपाईँ युरोप अमेरिका बस्नुहुने सम्पूर्ण नेपालीले तपाईँले लाउनुभएको कपडा दोहोऱ्याएर लाउनुहुन्न, कतिले त ती कपडाहरू पठाइदिनु होला, तपाईँ एउटाले पठाएको कपडाले 10 वटा गरिबको ज्यान ढाकिनेछ, त्यही भन्न चाहन्छु। यो काममा सपोर्ट गरिदिनु होला, भाग्यलाई फेरि पनि ह्याप्पी बर्थडे। एकदम थ्याङ्क यू सो मच। त्यस पछाडि गोविन्द भण्डारी जो तातो खबरमा मेरो दुईजना चाहिँ सँगै पढेका साथी भाइ हो है, सबैसँग तत्त्व म हो है, एकदम हाम्रो टिममा
तिमी यस्तो एकदम भर्खरको भर्खरको युथ हो, कुनै परिपक्व छैन, त्यस कारणले हामीलाई धेरै सुझाव सल्लाह चाहिँ चाहिन्छ क्या भाइहरू यसो गर्नु. सबैको हाम्रो उमेरले पनि धेरै भएको छैन, त्यही कारणले यहाँहरूको माया साथ सपोर्ट चाहिन्छ है, धेरैभन्दा धेरै गर्नु होला. गोविन्द केही छ भन्नु? मैले भन्नुपर्ने त खासै केही छैन, सबै भनिसक्नु भयो होइन, त्यही कुरो कति दूर आउनु. मैले भन्नु चाहिँ के छ भने अब तातो खबर हामीले नयाँ काम गर्न थालेको छौँ, यो कामलाई सपोर्ट गर्नु चाहिँ गर्नुहुन्न त्यो पनि कमेन्ट गर्नु होला होइन. यो काम चाहिँ कतिको तपाईँहरूलाई उपयुक्त लाग्यो त्यो सल्लाह सुझावको चाहिँ अपेक्षा. एकदमै थ्याङ्क यू सो मच. र गोविन्दले एकदम ठुलो सपोर्ट गरेको छ तातो खबरको लागि, र टिममा नयाँ एकदम पछिल्लो समय युथको लागि एकदम सबैभन्दा पावरफुल हामीसँग जोडिनु भएको छ नानी, मोनिका नानी हुनुहुन्छ, त्यो धेरै मिडियाहरूमा चिनिसक्नु भएको छ. तातो खबरलाई यो टिमलाई सपोर्ट गर्छु, एकदम केही गर्नेलाई म सपोर्ट गर्छु भन्ने नानी हामीसँग हुनुहुन्छ. नानीलाई पनि स्वागत छ है त. है त सबैजनालाई नमस्ते, र फर्स्ट अफ अल दादालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु. एकदम थ्याङ्क यू सो मच. दादाको जुन सोचहरू छ सधैँ अरूलाई हेल्प गर्ने होइन, अझै धेरै यस्तो सोचहरू आओस् र नयाँ नयाँ हेल्पहरू आओस् ताकि हजुर सबैलाई चाहिँ सबैसँग दादाले हेल्प गर्नु सक्नुहोस् होइन, र यो हाम्रो कामलाई सपोर्ट गरिदिनु होला. त्यही भन्न चाहन्छु. र यो विशेष गरी चाहिँ मैले युरोप मनाउँ गरौँ यो भएन अमेरिकाबाट के आएको छ हेर्नु परेन है. र एकदमै सुरुमा चाहिँ यो किन यो कपडाको यसो गरियो त भन्दाखेरि, म 35 दिन युरोपमा बस्दा त्यहाँ बाटो बाटोमा विभिन्न कपडाको त्यो छु है, मैले साथीहरूलाई त भनेको थिइनँ, टिममा भनेको थिइनँ, भर्खरै यो गरौँ न त भन्दा एकदम राम्रो छ. र मलाई नन्दु दादाले पनि पहिले यस्तो गर्दा पनि ठिक हुन्छ है, विशेष गरी अमेरिकामा बस्ने नेपाली भाषी भुटानी दादा दिदीहरू धेरै यसमा चाहिँ उहाँहरूले सपोर्ट गर्छु भन्नुभएको छ. र अन्य धेरै नेपालीहरू जो चाहिँ यस्तो काममा सपोर्ट गर्नको लागि, हाम्रो नेपालै होला एउटा यस्तो देश जसले चाहिँ राम्रो काममा चाहिँ हामीले एकदमै कस्तो भने जो चाहिँ एकदम सबैले सपोर्ट गर्नुहुन्छ. आशा छ भोलिका दिनमा हामीले काठमाडौँमा दुईवटा गोदाममा कपडा भरेर विभिन्न जिल्लामा कपडा लगेर बाँड्न पाऊँ, र कुनै पनि जाडो महिनामा चाहिँ ए जाडोले यस्तो भयो त्यस्तो भयो भनेर हामीले त्यस्तो समाचार सुन्नु नपरोस्, र यो एउटा ट्रेन्ड पनि बसोस्, किनकि भोलिका दिनमा चाहिँ सबै काम मिडियाबाटै मात्रै गर्नुपर्छ भन्ने छैन. कोही व्यक्तिले अमेरिकाबाट आउँदै हुनुहुन्छ, कोही धनीको छेउमा एउटा गरिब हुनुहुन्छ भने उहाँले आफ्नो कपडा ल्याएर दुईवटा दिनुभयो भने लाइफमा एउटा सम्झिने पल बन्छ, त्यही भन्न चाहन्छु. र अमेरिकाबाट यो एकदमै भाग्यमानी महसुस गर्छौँ हामी, किनभने यो छोटो समयमै तातो खबरलाई चाहिँ हाम्रो अफिसभरि 2-3 आइसकेको छ, तर यो अत्यन्तै महत्त्वपूर्ण हामीले अपेक्षा गरेको चिज चाहिँ आज आएको छ. यो कताबाट खोल्ने हो है? मैले त खोलेकै छैन, किनभने आज मात्रै नेपाल आएको, सुतेको पनि छैन है, सुतेकै छैन. हेर्नु न, एकदम यो हेर्नुपर्छ है त, कसो ल है ल है, सुन पो आएछ त अमेरिकाबाट त यत्रो. ओ माई गड, अरे ल तातो तातो खबरको लागि 1 मिलियन सब्सक्राइबर, जो 1 मिलियन सब्सक्राइबर चाहिँ हामीले क्रस गरिसकेको छौँ. अहिले त 12 लाखभन्दा धेरैले तातो खबरलाई सब्सक्राइब गर्नुभएको छ, संसारभर तातो खबर हेरिदिनु भएको छ. यो माया साथ सपोर्ट यसरी नै रहिरहोस्, यो 10 लाख सब्सक्राइबरको माया हो, यो तातो खबरको गिफ्ट भन्दा पनि यहाँहरूको सबै सबैको मायाको चिनो हो, यो मेरो हाम्रो भन्दा पनि दर्शकको नेपाली सम्पूर्ण नेपालीको हो. यसमा ठुलो एउटा यहाँ भित्तामा टालिन्छ, यो अत्यन्तै धेरै भाग्यमानी छु, थ्याङ्क यू युट्युब भन्छ. एउटा प्लेटफर्म हो युट्युब, यहाँबाट धेरै राम्रो काम गर्नको लागि धेरैलाई यसले सहयोग गर्छ. यसै युट्युबबाट हामीले धेरै सामाजिक काम गर्ने अवसर पाएका छौँ, किनभने जुन ठाउँमा हामीले काम गऱ्यौँ, जुन प्लेटफर्मबाट काम गऱ्यौँ, त्यही प्लेटफर्मले पठाएको अमेरिकाबाट आएको यो गिफ्ट साँच्चै नै एकदम भाग्यमानी महसुस गर्छौँ है. यो ल है तैँले यो गिफ्टको लागि आज के अरे गिफ्ट चाहिँ जहिले पनि स्पेसलै हुन्छ, किनभने 100K सब्सक्राइबर हुँदाखेरि हामीले पाउँदाखेरि पनि एकदमै गिफ्ट जहिले पनि स्पेसलै हुन्छ, किनभने हामीले कहिले एक्सपेक्ट गरिराखेको हुँदैनौँ कहिले, तर सर्ट आउँदाखेरि चाहिँ ए हाम्रो कामको मूल्याङ्कन पनि भएछ है, मैले सब्सक्राइबर हामीले एकचोटि रिभिजिट गर्छौँ क्या पहिलाको पक्कै पनि. कसरी सुरुवात गरेको थियौँ है, हामीले सुरुवातको त 80,000-1 लाख सब्सक्राइबर पुगुन्जेलसम्म त सायद मै मात्रै हुनुपर्छ होला, हामीले इन्टरनेटै नजोडिकन कम्युनिकेसनमा गएर साइबरमा गएर चाहिँ इन्टरनेटमा हाल्थ्यौँ, क्यामेरा नकिनिकन मोबाइलले खिचेर, यस्ता कति सुरुवातका दिनमा छ. त्यही कारणले मैले धेरैलाई युट्युब चलाउनेलाई पनि भन्न चाहन्छु, हामी जिरोबाट सुरुवात गरौँ, सुरुवातमै यसमा ठुलो इन्भेस्ट नगरौँ, सबैले यसमा सफल हुन नसक्न पनि सक्छ, किनभने लकको कुरा हुन्छ, कतिपय बेलामा कर्मको कुरा हुन्छ, लाइफलाई कति कुराहरूलाई क्याच मिलिसकेपछि मात्रै हुन्छ. यो पनि यतापट्टि गयो, काट काट भनिरहेछ है, थाहा छ नि ल. यही थ्याङ्क यू सो मच. यहाँ सब फ्रेममा देखिरहनु भयो बाबु, तर उहाँको परिचय बाबुको नाम के हो, नाम के हो?
बेमुन है मेरो दोस्ती है अफिसको छेउमा बस्ने भाइ बेस्ट फ्रेन्ड अफिसमा किनभने भाइ छ अफिसमा आएर सधैँ आइरहन्छ हामी काठमाडौँमा बस्यौँ भने अफिसमा बस्यौँ भने भाइ आउँछ आज दादाको बर्थडे आज दादाको बर्थडेमा के गर्ने हो केक खाने मिठी खाने हो ल है त एकदम थ्याङ्क यू सो मच र अब यसलाई त्यहाँ राखौँ केक काट्नुपर्छ ल अब त्यसलाई पनि त्यहाँ राखौँ अब मनिका नानीले गर्छ है त दुइटै भर्नुपर्छ एकैचोटि मैले अलिकति यहाँ जान्न चाहेको चाहिँ नि अब यो बालनजेल पनि मैले के सोच्छु भने गोविन्द दाई भाग्य नै बानीको राम्रो राम्रो एउटा बानी कुन लाग्छ त्यो मलाई थोरै भन्न भाग्य नै बानीको राम्रो बानी त्यो डिसिजन भन्छ नि सल्लाह नगरिकन ठ्याक्क डिसिजन तर सही डिसिजन हो मलाई पनि त्यही हो प्राय कुरोहरूमा एकदम सोचेर आफै सोचेर काम गर्छ अनि यस्तो काम चाहिँ अब गर्दा कस्तो हुन्छ भनेर सबैसँग सल्लाह गर्छ होइन त्यो कुरो चाहिँ एकदम बेस्ट लाग्छ मोनिकालाई अब हाम्रो नयाँ टिमलाई चाहिँ कस्तो लाग्यो बाँकी के मनपर्छ भन्दा Happy birthday to you. Oh, you love me, huh? Happy birthday to you. What's up? Happy birthday to you. What's up? Here, hey. I'm going to go to the next one. I'm going to go to the next one. Happy birthday to you. Hey, I'm going to go to the next one. Happy birthday to me. Hey, happy birthday. Bye, Dala. Welcome. कहाँबाट सुरु गरौँ त अब काट्ने हो तर एउटा कुरा सोध्न मन लाग्छ यो उमेर बढ्दै जाँदा त मान्छेले पीडित हुन्छ नि है ल म बुढेसकाल भयो है तर बर्थडेमा चाहिँ किन खुसी है 27 वर्ष पुगेँ है मैले जन्म लिएँ भन्ने कुरा नै खुसी मैले अघि मतलब काम देख्ने कसरी अवसर पाउनुहुन्थ्यो यस्तो पनि भयो म यो खोल्छु ल है मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ किन बर्थडेमा खुसी भने नि भाइले मलाई भनेको लाइफमा म आज बिहानै उठ्दाखेरि किन खुसी हुन्छ नि म बाँचेको छु भन्दा खुसी हुन्छ भने चाहिँ होइन नयाँ कुरामा हुन्छ नि म बाँच्नु नै मेरो लागि खुसी हो भनेर त्यो जानेको त्यही हो भाग्य नै भनेको सधैँ बेस्ट भनेकै स्पोन्टेनियस डिसिजन हो अहिले पनि काटेँ है त सुरु गरौँ अब कुन साइडबाट काट्ने ल कुन साइडबाट काट्ने नानी जसरी काटे पनि भयो यसरी ल है है म यो हातले लिएको है अब यसलाई खुवाउनु पर्छ नानी अब कसले कता खुवाउने होला त पहिला चाहिँ गोविन्द दादाले खुवाउने होला आज गोविन्द दादा चाहिँ बेस्ट फ्रेन्ड पनि हो है यति बेला बाबा बाबा आमालाई कतिको मिस गर्नु भएको छ एकदमै मलाई नेपाल आउने बित्तिकै बुवाले फोन गर्नुभयो आइस भन्नुभयो आज त तेरो जन्मदिन मिठो मिठो पकाएर खाए भन्नुभएको थियो बुवाले त मङ्सिरमा बिहे गर्ने भन्नुहुन्छ यो मङ्सिर होइन कुन मङ्सिर हो क्या ल ल गोविन्द ल खुवाइदिनु पऱ्यो एकदम ल है गुलियो बबा र मैले एउटा कुरा मिस गर्नु हुँदैन हाम्रो क्यामेरा खिच्ने मान्छे जसले यो खिचिरहेको कमल ल्याउ भने भाइलाई टिमको हुनुहुन्छ भाइलाई हुनुहुन्छ कि आज फ्रेममा पनि आउनु भएन मैले भाइलाई किन राखिनु भएको छ भाइ भएर अरे अब भाइलाई तल्लको फ्रेममा राख्ने कसले तर मलाई एउटा डर लाग्छ भएको छ किनभने आज केक हामीले खान पाउने कि नपाउने मजाले मजाले यो फुल पनि हो फुल पनि हो यो कस्तो यो यो तात घरको अफिसको लागि गिफ्ट हो यो गिफ्टको लागि भन्दा नि भाग्य सरलाई गिफ्ट र केक ए ओ यो चाहिँ गिफ्टै हो गिफ्टै हो गिफ्टै मानेर लिनुहोस् कसले टिमले हो टिमले नै हो टिमले नै भन्नुहोस् अब ल एकदम ल अब मलाई त थाहा नै छैन नि कोही कैँची ए कैँची होइन ल विशेष गरी चाहिँ धेरै ए एउटा हामीले त प्लेट सेलेक्ट के लागेको छैन त हतार हतार भयो हातले ए यस्तो हो मलाई त कहाँ थाहा हुन्छ त अनि बाबु कस्तो छ बाबु कस्तो छ मिठो छ मिठो छ ह्याप्पी बर्थडे दादा भन्ने दादा भने खोइ ह्याप्पी बर्थडे दादा भन बाबु भन ह्याप्पी बर्थडे दादा खोइ बर्थडे दादा भन ल ह्याप्पी बर्थडे दादा ल केटा हो कसो गर्ने अब कसो ल ओइ खाता तानेर मलाई थाहा भएन यार यो त यो एकछिन एकैछिन ल खुवाइदिए बाइक तानेर खा दाइलाई दुःख नदिए न होइन भर्खर प्लेन सुतेकै छैन हेर्नु न के भन्नु
ल एकदम आज तपाईँ भने फ्रेममा है तपाईँलाई चाहिँ सरी भन्न चाहन्छु ल अहिले ल नानी हजुर अब दादाको त्यति ढङ्ग पुगेन होइन ल ल यसरी नै ए यसरी यसमा लिने हो ल एकदम जन्मदिनको शुभकामना दादा भन्नु पऱ्यो नि त ल यही यही त एउटा सानो यो कस्तो भने हामीले यो जन्मदिन भन्दा पनि यसमा कुनै नगरिकन एकजना कोही त्यस्ता पीडितहरू तपाईँहरूसँग हुनुहुन्छ त्यस्ता कथा व्यथाहरू हुनुहुन्छ भने म यो यहाँ बर्थडेबाट चाहिँ उहाँहरूको लागि म यो सपोर्ट गर्न चाहन्छु त्यही भन्न चाहन्छु र कपडाको कुरा चाहिँ हामीले सत्य स्वरूप राजाले गाउनुभएको स्वरूप राजा तराईमा जाडो गरे पहाडले छेक्नुपर्छ भन्ने यस्तो एउटा गीत छ नि हामी हाम्रो देशको यो जाडोलाई चाहिँ विदेशमा बस्ने नेपालीले न्यानो दिनुपर्छ किनभने हरेक तातो खबरमा सपोर्ट गर्नुभएको छ पक्कै पनि उहाँहरूको यो कपडा नेपालमा लाएर हामीले गाउँ गाउँमा लगेर दिन पाऊँ त्यही भन्न चाहन्छु र कमल भाइलाई बोलाउन चाहन्छु म किनभने यति मेरो ल भाइलाई ल एकदम थ्याङ्क यू सो मच भाइ होइन मेरो भाइ जो भाइ हुनुहुन्छ जो टिममा हुनुहुन्छ यही एउटा सानो टिम छौँ हामी ए यस्तो यस्तो त मतलब युरोपबाट गोरो भएर आएकोलाई यस्तो गरेर हुन्छ है ए जन गरेर ल एकदमै ल त्यो ल भाइलाई एकदम थ्याङ्क यू सो मच क्यामेरा खिचेर यत्रो बेरसम्म सपोर्ट गरिदियो होइन के के भन्ने अब दर्शकले भन्नुहुन्छ मान्ने काम हो एकदम आज बर्थडे ह्याप्पी बर्थडे भन्न चाहन्छु एकदम थ्याङ्क यू सो मच भाइ ल भाइलाई केक देखेर केक खान हतार छ ल भाइलाई अब किनभने ए त्यहाँ बसेर ए यसमा राखेर दिनुपर्छ यी प्लेट सेट भएन छ है यो किन नेचुरल होइन ल एकदम फर्स्ट अफ अल चाहिँ अब यो अब होइन यता ए ल होइन एकदम अनि यस्तो पनि भन्छ ओ ल त्यो भयो भने त सकिगयो नि दारीमा नानीलाई होइन मेकअप बिग्रिन्छ नि त है ल है त ल लास्टमा आफूले नलाउने है त ल एकदम त्यही भन्छु ल दर्शकहरूलाई त्यही भन्न चाहन्छु गणेश त्यही हो आजको लागि सबैलाई थ्याङ्क यू सो मच यो जुन अवसर यो यसरी जुडाइदिनु भएकोमा हाम्रो क्यामेरा यता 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 छ सबैको क्यामेरा छ खिचेको छौँ यो माया साथ सपोर्ट यसरी रहिरहोस् यहाँहरूलाई विशेष गरी जन्मदिन त हरेक अलिकति त दर्शकहरूलाई जानकारी दिनु पर्यो युरोप गएर तपाईँ कस्तो कस्तो यो कुरा खोइ युरोपबाट विशेष गरी युरोपका राम्रा चिजहरूलाई तातो खबरमा देखाउँ भनेर म 35 दिनको लागि त्यहाँ गएर धेरै नेपालीसँग भेटेँ धेरै नेपालीका कथा व्यथाहरू र त्यहाँका एग्रिकल्चरका कुराहरू र धेरै कसरी चाहिँ हामीले आधुनिक तरिकाले हाम्रो देश कृषि प्रधान देश भनिन्छ बुवा बाजेले चलाएका हलो कुटो कोदालो नै हामीले चलाएका छौँ केही प्रविधि चेन्जै भएन म जन्मिएको भन्दा पनि मेरो बुवा जन्मेदेखि अहिलेसम्म जे छ त्यही प्रविधि छ भित्रिएको यो देशमा एउटै चिजभित्र होला 2-4 ट्र्याक्टरहरू आए होलान् गोरुबाट जोतिन्थ्यो पहिले अहिले ट्र्याक्टरबाट जोतिन्थ्यो यो के छ त आधुनिकीकरण कृषिमा किनभने समृद्ध छ युरोप एउटा एकताले त्यहाँनिर अनेकौँ पर्यटकहरूलाई भित्राएको छ त्यहाँबाट के कुरा सिक्न सकिन्छ मेरो एउटा सानो क्यामेराले के कुरा देखाउन सक्छु भनेर म त्यहाँनिर गएको थिएँ 26 वर्षको उमेरमा गएको थिएँ 27 वर्षको उमेरमा फर्केको थिएँ 35 दिन बसेको 1 वर्ष तर थाहा छ म 35 दिनमा 7-8 देश घुमेँ होइन तर मेरो उमेर कसरी 1 वर्ष त यो वर्ष त प्लेनमै बढ्यो नि म इस्तानबुलबाट काठमाडौँ आउने बेलामा 26 वर्ष 27 वर्ष पुगेँ एकदमै राम्रो यात्रा भयो युरोपको माया विशेष गरी संसारभर बस्नुभएका नेपालीको मायालाई छातीमा राखेर अन्य दिनका कामहरू गर्नेछु त्यही भन्न चाहन्छु र धेरै भिडियो खिचेर ल्याएको छु मेरो ल्यापटपमा मेरो हार्ड डिस्कमा छ हरेक दिन भिडियोहरू आउनेछ र गाउँ गाउँमा पनि जानेछौँ र हाम्रो अब अन्य कुराहरू त धेरै नै छ र धेरै नेपालीलाई यसरी नै माया साथ सपोर्ट गरिदिनु होला सबैलाई बाई बाई एकदम थ्याङ्क यू सो मच सबैलाई है ल बाई बाई सबैलाई।